दर्शकबिन यहाँले स्क्रिनमा देखिरहनु भएको छ पाल्पाबाट बुटोलतर्फ जाँदै गर्दाखेरि देखिएका यी बिचबिचका दृश्यहरू हामीले हाम्रा दर्शकहरूलाई सम्प्रेषण गरिरहेका छौँ। र फेवा टेलिभिजन टिम यति बेला प्रदेश नम्बर 5 यो यात्रामा छ र प्रदेश नम्बर 5 यात्रा गर्दै गर्दा पाल्पाको यो भाग जुन हामीले बुटोलतर्फ जाँदै गर्दाखेरि देखिएको दृश्य यहाँले देख्न सक्नुहुन्छ। र मास्तिरपट्टि पहिरो सम्भवतः पहिरो झरेर थुप्रिएका ती बालुवा गिटीहरू हुनुपर्छ र त्यसैको तलपट्टि घर बनाइएको छ र यी घरहरूमा सुन्दर भविष्यका सपनाहरू कुरेर बस्ने मनहरू हुनुहुन्छ। सँगै यहाँले सक्नुहुन्छ खेतमा काम गर्न व्यस्त पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, यो विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। बुटोलबाट म हेमराज र क्यामेरा पर्सन सन्दीप खनालको। दर्शकबिन, दोस्रो चरणको स्थानीय तहको निर्वाचन प्रदेश नम्बर 5 र प्रदेश नम्बर 5 एक जिल्ला हो रूपन्देही। रूपन्देही जिल्लाको बुटोल उपमहानगरपालिका र बुटोलमा हामी यति बेला आउँदै गर्दाखेरि गर्मी निकै छ र अत्याधिक गर्मी छ
र गर्मी हुँदै गर्दाखेरि पनि मत परिणामको प्रतीक्षामा आम मतदाता र आम जनताहरू हुनुहुन्छ यति बेला, र गर्मी निकै छ र गर्मीको प्रभाव नगरिकन आम मतदाताहरू आम शुभचिन्तकहरू यो मतगणना भएको स्थल बाहिर प्रतीक्षारत हुनुहुन्छ। अब बुटोल उपमहानगरपालिकाको मेयर को बन्ला, उपमेयर को बन्ला, सँगसँगै ओडामा को निर्वाचित होला, यो जिज्ञासाको विषय छ। त्यसर्थले गर्दा प्रदेश नम्बर 5 को यो व्यापारिक केन्द्र मानिएको बुटोलमा छौँ हामी यति बेला। प्रदेश नम्बर 5 को रूपन्देही जिल्लाको बुटोलमा हामी आउँदै गर्दाखेरि गर्मी निकै छ र पसिना खलखली आइरहेको छ किनकि यहाँ गर्मी अत्याधिक छ। र दर्शकहरूलाई मैले जानकारी गराउँ, यो बुटोल उपमहानगरपालिकाको मतगणना भएको स्थल हो र हामी यहाँ आएका छौँ। दर्शकहरूलाई जानकारी गरौँ, बुटोल उपमहानगरपालिका रूपन्देहीमा हामी आउँदै गर्दाखेरि प्रदेश नम्बर 5 को यो जिल्लाको यो उपमहानगरपालिकाको मतगणनाभित्र भइरहेको छ। टोटल सङ्ख्या 66,843 र खसेको मत 49,901 भनिएको छ भने रूपन्देही जिल्लामा, दर्शकहरूलाई हामीले जानकारी गराउँ, रूपन्देही जिल्लामा 16 वटा स्थानीय तहमध्ये 1 उपमहानगरपालिका, 5 वटा नगरपालिका, सँगसँगै 10 वटा गाउँपालिका रहेका छन् र यसको कुल मतदाता सङ्ख्या, जिल्लाको रूपन्देही जिल्लाको कुल मतदाता सङ्ख्या 4,62,000 रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। र यति बेला हामी बुटोलमा आएका छौँ, दर्शकहरूलाई यहाँको दृश्य देखाउँदै गर्दाखेरि यहाँ अलिकति आधुनिक प्रविधिलाई पनि अपनाइएको छ, डिजिटल प्रविधि मार्फत यहाँको मत परिणाम देखाउने सिस्टमलाई डेभलप गरिएको छ। र रूपन्देही जिल्लाको बुटोलमा हामी आउँदै गर्दाखेरि एकपटक यहाँलाई देखाउँ, सञ्चारकर्मीहरूको लागि त्यस्तो व्यवस्था गरिएको छ र त्यहाँ देख्न सक्नुहुन्छ यहाँले, सञ्चारकर्मीहरूको लागि यस्तो व्यवस्था गरिएको छ भने त्यहाँ गर्मीको अनुभव भएर होला, गर्मी लागेर होला, सञ्चारकर्मीहरू, रूपन्देहीका सञ्चारकर्मीहरू यहाँ हुनुहुन्छ विभिन्न सञ्चार माध्यमहरूको। सँगसँगै यो गेट हो, मैले एकपटक यहाँलाई देखाउँ, यो गेटभन्दा बाहिर म तपाईँलाई देखाउँछु यो मत परिणामको प्रतीक्षामा बस्नुभएका आम मतदाताहरू र आम शुभचिन्तकहरू सबै यसरी यहाँ चाहिँ मत परिणामको प्रतीक्षा गरेर बस्नुभएको छ र फ्युभा टेलिभिजन टिम यति बेला रूपन्देहीको बुटोलमा छ, प्रदेश नम्बर 5, र हामी यो कार्यक्रम यहाँलाई प्रस्तुत गरिरहँदाखेरि यो पछाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ धेरै शुभचिन्तक, पार्टीका कार्यकर्ता, शुभचिन्तक, स्थानीय बासिन्दा, जनता जो अब मेयर को बन्छ त बुटोल उपमहानगरपालिकाको प्रतीक्षाको विषय छ र जनताले उल्लासपूर्ण ढङ्गबाट मतदान प्रक्रियामा सामेल हुनुभयो। एकजना सर हुनुहुन्छ, म उहाँसँग कुराकानी गरिहाल्छु। नमस्ते। नमस्ते हजुर, हजुरको परिचय दिनुहोस् न। मेरो नाम महेश खनाल। कहाँबाट आउनुभयो? म बुटोलबाटै हो। बुटोल कहाँ त? बुटोल 10, बुटोल उपमहानगरपालिका वार्ड नम्बर 10 बाट। ओके, अब आउने नगर प्रमुखले, मेयरले वा जनप्रतिनिधिले के गर्नुपर्छ बुटोललाई र समृद्ध बनाउनको लागि, एउटा व्यापारिक केन्द्र पनि हो बुटोललाई, अब आउने मेयरले एउटा स्मार्ट सिटीको रूपमा विकसित गर्दै लिएर जानुपर्छ। बुटोल धेरै क्षेत्रमा अगाडि भइकन पनि अलिकति राजधानीको हिसाबले र अन्य सिटीहरूको हिसाबले पछाडि छ। बुटोल धेरै सम्भावना बोकेको ठाउँ हो, अब आउने मेयरले अवश्य पनि यसलाई चाहिँ नयाँ ढङ्गबाट स्मार्ट सिटीको रूपमा अगाडि बढाउनुहुन्छ, हामीलाई यो ढुक्क छ। थ्याङ्क यू, थ्याङ्क यू। जसै पनि हामी बुटोलमा छौँ र बुटोलको यो गर्मी र बुटोल हामी आउँदै गर्दाखेरि यो बुटोलको यो गर्मी र यहाँ आउनुभएका स्थानीय बासिन्दा, शुभचिन्तक, हामी यहाँहरूको ध्यान यतातर्फ पनि, एउटा देख्न सक्नुहुन्छ चौतारो छ यो मतगणना स्थलदेखि ठ्याक्कै पारिपट्टि, यो चौतारो, चौताराको छहारीमा बसेर मत परिणामको प्रतीक्षा गरिरहनु भएको छ। हामी उहाँसँग थोरै कुराकानी गर्छौँ, यता आइदिनुहोस् न एकचोटि, म यहाँसँग थोरै कुराकानी गर्छु। नमस्ते। नमस्कार, यहाँलाई स्वागत छ फेवा टेलिभिजनमा। धन्यवाद। अबको यो मत परिणामकै प्रतीक्षामा हुनुहुन्छ होइन त? हजुर। अबको नेतृत्वले के गर्नुपर्छ यो महानगर उपमहानगरलाई साँच्चीकै उपमहानगर स्मार्ट सिटी बनाउनको लागि, के लाग्छ यहाँलाई? यहाँ भएका अधुरा समस्याहरू छन्, जति ती समस्याहरूलाई अहिलेको मेयर उपमेयरबाट सबै पूर्ति गर्ने हाम्रो आशा छ। र कस्तो खालको उत्साह पाउनुभयो, के देख्नुभयो यहाँले? धेरै समय पछाडि स्थानीय तहको निर्वाचन भएको छ होइन,
बुटवल बासीको वा रूपन्देही बासीको सहभागितालाई कसरी लिनुहुन्छ यहाँले चाहिँ? अहिले हामीले धेरै समयपछि मेयर उपमेयर वडा सदस्य नहुँदा कर्मचारी तन्त्र हुँदा जनताहरूलाई धेरै अप्ठ्यारो परिरहेको थियो। यता गए उता जानी, उता गए उता जानी गर्नुपर्ने त्यो समस्या हुँदाखेरि अहिले हामीलाई बहुत खुसी लागेको छ। यो गर्मी सधैँभरि यस्तै हो बुटोलमा? होइन, यो हाम्रो गर्मी हुने त यो मौसमै हो, उसको समय हो। यो गर्मी हुने त वैशाख जेठको अब असार भदौसम्म गर्मी भइरहन्छ यहाँ। हजुर, आजको गर्मीलाई कसरी लिनुभएको छ? नर्मल नै हो कि अत्याधिक गर्मी छ आज? यो त यति नै हो, ठिकै हो, यति नै सधैँ यस्तै, यति यो बेलामा यति नै गर्मी हुन्छ, असारको महिनामा यतिकै गर्मी हुन्छ। ओके, हवस्, हामीलाई समय दिनुभयो, धन्यवाद। हस् त, धन्यवाद। दर्शकबिन, फेवा टेलिभिजन मार्फत यो विशेष कार्यक्रम हेरिरहनु भएको छ। हामी बुटोलबाट तपाईँ समक्ष जोडिएका छौँ र धेरै स्थानीय बासिन्दाहरू हुनुहुन्छ। हामी यहाँ आउँदै गर्दाखेरि एकपटक मैले यहाँलाई देखाउँ, बुटोल उपमहानगरपालिका लेखिएको त्यहाँ छ र यहाँ धेरै स्थानीय बासिन्दा, शुभचिन्तक, मतदाता सबै आउँदै गर्दाखेरि फेवा टेलिभिजन टिम बुटोलमा आइपुगेको छ। म सरसँग अलिकति कुरा गर्न चाहे। नमस्ते। नमस्ते। यहाँको परिचय दिनुहोस् न। म दिनेश राज रेग्मी, बुटोल उपमहानगरपालिका वार्ड नम्बर 4 बासिन्दा। अबको जनप्रतिनिधिले बुटोललाई कस्तो बनाउनु पर्छ? अबको जनप्रतिनिधिले बुटोललाई अहिलेसम्म एक नम्बरमा बुटोल परिराखेको छ अधिराज्यभरिमा, अझ उत्कृष्ट, सुन्दर, सफा, हराभरा र एकदम विकास निर्माणमा बाटोघाटोदेखि लिएर शिक्षा, स्वास्थ्य क्षेत्र लगायतमा सबभन्दा राम्रो गर्नुपर्छ भन्ने लाग्दछ। लामो समय पछाडि स्थानीय तहको निर्वाचन भयो यो मध्य असारमा, कतिको सहभागिता देख्नुभयो तपाईँले चाहिँ मतदाताहरू मतदान केन्द्रसम्म कतिको उपस्थिति देख्नुभयो? यो 20 वर्षपछि भएको यो निर्वाचन जनतामा एकदम उत्साहपूर्वक आफ्नो मतदान केन्द्रमा आएका थिए। पानी आउने वर्षाले गर्दा यो बर्खा अनि आफ्नो खेतीपातीको काम छोडेर पनि, विभिन्न काम छोडेर यो हामीले जनप्रतिनिधि चुन्नुपर्छ, हामीलाई आवश्यक छ भन्ने महसुस गरेर जनताहरू एकदम उत्सुकता साथ, भिडभाडको साथ यहाँ आएर मतदान गरेका छन् र यहाँको लगभग 73% मतदान भएको रूपन्देहीमा हामीले पाएका छौँ। रूपन्देहीको बुटोल, मलाई मात्रै गर्मी भएको यस्तो हो कि बुटोल नै यस्तो गर्मी ठाउँ हो? यो विशेष गरेर गर्मी नै हो, तर तपाईँलाई मात्र होइन, यहाँ बस्ने सबैलाई गर्मी भएको छ। तर पनि यो गर्मीका बावजुद पनि आफ्नो मत परिणामको प्रतीक्षामा यहाँ सम्पूर्ण जनताहरू, यस क्षेत्रका जनताहरू रहनु भएको छ। धन्यवाद। धन्यवाद। दर्शकबिन, यति बेला फेवा टेलिभिजन टिम प्रदेश नम्बर 5 रूपन्देही जिल्ला र रूपन्देहीको व्यापारिक केन्द्र बुटोलमा छ र निर्वाचन विशेष कार्यक्रम बुटोलबाट तपाईँ समक्ष सम्प्रेषण गरिरहँदाखेरि फेरि एकपटक मैले यहाँलाई देखाउँ, यहाँभित्र मतगणना भइरहेको छ र आम बुटोलवासी त्यो मत परिणामको प्रतीक्षामा हुनुहुन्छ र प्रतीक्षा गरिरहँदाखेरि एक खालको तीव्र कहिले आउला मत परिणाम भन्ने छ, किनभने स्थानीय तहको निर्वाचन निकै लामो समय पछाडि भयो, नेतृत्वविहीन जस्तै बनेको स्थानीय तहले अब नेतृत्व प्राप्त गर्दैछ। देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस् र बुटोलको अहिलेको प्रसङ्ग र माहौलको विषयमा यहाँलाई भन्नुपर्दा, गर्मी हुन त अब असार मासको बेला गर्मी नहुने कुरै भएन, देशभरि नै गर्मी छ, यद्यपि देशभरिको अन्य ठाउँको तुलनामा बुटोलमा पनि त्यस्तै गर्मी छ जस्तो लाग्छ। विराटनगर, बुटोल, नेपालगञ्ज यी गर्मी हुने ठाउँ नै हुन् र गर्मी हुँदै गर्दाखेरि पनि फेवा टेलिभिजन टिम यहाँ आएको छ र यति बेला मसँग नेपाल पत्रकार महासङ्घ रूपन्देहीका अध्यक्ष ज्ञानेन्द्र जीसी सर हुनुहुन्छ, म कुराकानी गर्छु उहाँसँग। नमस्ते। धन्यवाद। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। गर्मी छ बुटोलमा है? अत्यधिक गर्मी छ। आज मात्रै बुटोलमा यस्तो गर्मी हो कि हिजो अस्ति पनि यस्तै यस्तै गर्मी छ? मतदानको दिन चाहिँ अलिक कम भयो, बिहान पानी पऱ्यो, त्यस कारण चाहिँ अलिक कम भयो, तर चाहिँ आज अलिक बढी गर्मी छ। यो एउटा चुनावी गर्मी र यो वातावरणको पनि गर्मी, हामी दुईवटा गर्मीको चाहिँ चपेटमा छौँ अहिले चाहिँ चेपुवामा। यो निर्वाचन प्रक्रिया सम्पन्न भएको छ, यद्यपि मत परिणाम आउन बाँकी छ होइन, र यहाँको सञ्चार माध्यमले कस्तो खालको भूमिका खेल्यो स्थानीय तहको निर्वाचनलाई सम्पन्नताको लागि?
अब हामी यो सिङ्गो रूपन्देही जिल्लाको पत्रकार महासङ्घको नेतृत्वमा रहेको हिसाबले हामीले यो रूपन्देही जिल्लालाई कसरी शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न गराउने र खास गरी यहाँका दलहरूको बिचमा रहेका मत अन्तरलाई कसरी घटाउने र जो हुनसक्ने हिंसात्मक घटनाहरू हुनसक्ने सम्भावित क्षेत्रहरू छन् र ती क्षेत्रहरूमा हामीले गएर अहिलेको निर्वाचनलाई बढी महत्त्वपूर्ण ढङ्गले सम्पन्न गर्नको लागि हामीले जनचेतना अभिवृद्धि गर्ने हाम्रो मिडियाको क्षेत्रबाट चुनावमा आउने वातावरण कसरी बनाउने भन्ने कुरा खास गरी हामी सीमा क्षेत्रमा रहेको हिसाबले मधेसका राजनीतिक दलहरूलाई पनि यो चुनावमा सहभागी गराउने हिसाबले हाम्रो भूमिकाहरू रहे र ती भूमिकामा चाहिँ मधेसका दलहरूले पार्टीकै हिसाबले उहाँहरूले यहाँ सहभागी नभए तापनि स्वतन्त्र उम्मेदवारका हिसाबले उहाँहरू सहभागी रहनुभएको छ। यसले गर्दा यो चुनावमा चाहिँ अन्यत्र क्षेत्रको भन्दा अलिक बढी यसलाई महत्त्वपूर्ण रूपमा हामीले लिएका छौँ र खास गरी रूपन्देही सिङ्गो जिल्लालाई चाहिँ यहाँले अत्यन्तै शान्तिपूर्ण ढङ्गले सम्पूर्ण शान्तिपूर्ण ढङ्गले चाहिँ यहाँको चुनाव सम्पन्न भएको छ सबै राजनीतिक दलहरूले र आजको दिनसम्म आउँदा सबै दलहरू निकै उत्साहका साथ मत परिणामको पर्खाइमा तपाईँ देख्न सक्नुहुन्छ यहीँ वरिपरि पनि थुप्रै दलका नेताहरू कार्यकर्ताहरू यहाँ आइरहनु भएको छ र यो अत्यन्त उत्साहका साथ हामीले मत परिणाम चाहिँ यहाँ सुनिरहने हेरिरहने र खास गरी बढी कौतुहलता के छ भने प्रमुख र उपप्रमुखमा कसले जित्छ वा हार्छ भन्ने कुरालाई बढी सबैले त्यसलाई चाहिँ निगरानी गरेको सबैले बढी महत्त्व दिएको चाहिँ देख्न सकिन्छ। एउटा गजबको संयोग र गजबको कुरा चाहिँ यो रहेछ, बुटोलको गर्मी भित्र मतगणना हुँदैछ, बाहिरपट्टि चौतारो रहेछ बरपिपल, यो छहारीले ठुलो राहत दिए जस्तो अनुभूत मैले पनि गरेँ। हो एकदमै एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ यो गर्मीको मौसममा यो छहारीमा थुप्रै यहाँ यो चुनावको दिन पनि खास गरी उम्मेदवारी दर्ताको दिन पनि यो छहारीमा दिनैभर पार्टीका कार्यकर्ताहरूले यहाँ उत्साहपूर्वक तपाईँको नाचगान गर्ने नाचगान सहितको उम्मेदवारी दर्ता गर्ने काम भएको थियो यही ठाउँमा र यही ठाउँमा चाहिँ हामीले मत परिणामको चाहिँ अन्तिमसम्म चाहिँ यही ठाउँमा चाहिँ चहल पहल हामीले देख्न सक्छौँ र यहाँको मत परिणाम खास गरी अहिले भित्र यहाँभित्र तिनवटा ठाउँमा मतगणना भइरहेको छ होइन यसरी हेर्दाखेरि हामी बडा उत्साहका साथ एउटा स्क्रिनमा हामीले यहाँ बाहिर निर्वाचन त्यहाँको परिणामको बारेमा स्क्रिनमा हामीले यहाँ मत परिणाम हेर्न सक्छौँ र माइकिङ गरेर यहाँ मत परिणाम सुनाउने काम भएको छ। यसले गर्दाखेरि यहाँ वरिपरि हाम्रो ठुलो माहौल चाहिँ यहाँ खडा भएको छ, यहाँ उपस्थित छ, यसले यहाँको कति उत्साहका साथ मतदाताहरू सहभागी भयो कति उत्साहका साथ निर्वाचन मान्छे आयो भन्ने कुराको यता सङ्केत गर्छ भन्ने मन लाग्छ। ज्ञानेन्द्र सर, यहाँ त लामो समय भयो पत्रकारिता गर्नुभएको होइन, प्रदेश नम्बर माफ गर्नुहोला पहिलो चरणको प्रदेश नम्बर 5 हो यो, पहिलो चरणको निर्वाचनमा प्रदेश नम्बर 4 थियो जहाँ हामी त्यही ठाउँमा पल पलमा रिपोर्टिङमा खटिएका थियौँ। पोखरा लेखनाथ महानगरपालिकाको मतगणना स्थलमा सुरुको समयमा व्यवस्थापकीय ढङ्गबाट अलि सञ्चारकर्मीहरूलाई राम्रो भएन भन्ने गुनासो आएको थियो, यद्यपि पछाडि सुधारियो र दिनरात बसेर रिपोर्टिङ गर्नुपर्दाखेरि असहज परिस्थिति नहोस् भन्नको लागि यहाँ के छ, सञ्चारकर्मीहरू त अब 24 घन्टा बस्नुपर्ने होला मत परिणाम अपडेट गर्नको लागि आएको आई हुन्छ होइन, सञ्चारकर्मीहरूलाई वा सञ्चार माध्यमहरूलाई प्रवेश कसरी व्यवस्था गरिएको छ, सँगसँगै राति बर्खा मासको बेला छ पानी आउन सक्छ होइन, कसरी व्यवस्था मिलाइएको छ? हामीले सबै हेऱ्यौँ, एउटा टेन्टको भित्र चाहिँ हामीले अहिले बस्नुपर्ने अवस्था छ यो गर्मीको बेलामा, त्यहाँ तपाईँको चाहिँ गएर फेनहरू छैन होइन, पानीको उचित प्रबन्ध थिएन बिहान, तर हामी आइसकेपछि हामीले आग्रह गऱ्यौँ कि यो ढङ्गले यो गर्मीको मौसममा हामीले तपाईँको शान्तिपूर्वक ढङ्गले हामीले यो सूचनाहरू सम्प्रेषण गर्ने समाचार लेख्ने पठाउने कुराले गाह्रो हुन्छ भनिसकेपछि त्यहाँ पानीको व्यवस्था भएको छ र हामीले भित्र एउटा यहाँ अहिले जहाँ हामीले मतदानको चाहिँ गणना भइरहेको छ त्यो भित्र चाहिँ हामीले त्यहाँ एउटा कोठामा चाहिँ हामीले त्यहाँ व्यवस्थापन गर्दैछौँ, हामी त्यहीँ रिपोर्टिङ गर्ने गरेर त्यस कारण चाहिँ अब सहज ढङ्गले बडो उत्साहका साथ हाम्रो तपाईँको मिडियाहरूलाई पनि मिडिया मैत्री बनाउनको लागि हामीले पहल गरिरहेका छौँ, सबै ढङ्गले मिडिया मैत्री सूचनाका हिसाबले हाम्रो तपाईँको भौतिक सुविधाका हिसाबले र हाम्रो सञ्चारका सबै साधनलाई हामीले सही ढङ्गले प्रयोग गर्ने हिसाबले हामीलाई मिडिया मैत्री बनाउनको लागि हामीले पहल भइरहेको छ र ठोस ढङ्गले हामी अगाडि जान्छौँ भनेर उहाँले भन्नुभएको छ। त्यो ढङ्गले आशा गरौँ अझ बढी सहज ढङ्गले हाम्रो सूचना सम्प्रेषण गर्ने हिसाबले हामी अगाडि बढ्छौँ भन्ने मलाई लाग्छ। हुन्छ, यहाँनिर सर हामीलाई यो महत्त्वपूर्ण समय बुटोलमा उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा फेवा टेलिभिजन हेरेर बस्नुभएका समस्त स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्नुहुन्छ? बुटोल गर्मी त छँदैछ होइन, र बुटोलमा धेरै कुराहरू छन् अन्य कुरा पनि। म खास गरी यो गौतम बुद्धको जन्मस्थल
लुम्बिनीको ठाउँमा रहेर हामीले यो रूपन्देही जिल्लामा अहिले हामी छौँ र हामीलाई यो फेवा टेलिभिजनले नेपाल पत्रकार महासङ्घको अध्यक्षको हैसियतले जुन ढङ्गले हामीलाई एउटा आफ्नो सुझाव लिने आफ्नो राय लिने अथवा हामीसँग भेट गर्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि म सिङ्गो टिम यहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्छु। आदरणीय दर्शकहरूलाई पनि मेरो हार्दिक अभिवादन व्यक्त गर्छु कि हामीले एउटा अत्यन्तै महत्त्वपूर्ण चरणमा हामी यस्तो अवस्थामा छौँ कि हामीले 20 वर्ष अघि चुनाव भएको थियो होइन, अहिलेको चुनाव 20 वर्ष अघिको चुनाव र अहिलेको चुनावमा फरक छ। हामी हिजो अरू चुनावमा स्थानीय निकायको चुनावमा थियौँ तर हामी अहिले स्थानीय तहको चुनावमा छौँ। हामीलाई हाम्रो स्थानीय तहमा सरकार छ, हामीलाई हाम्रो स्थानीय तहमा हाम्रो तपाईँको चाहिँ एउटा अदालत छ र हाम्रो स्थानीय तहमा चाहिँ हामी सबै ढङ्गले हामी हाम्रो चाहिँ हकहरू हामीले प्राप्त गरेका छौँ। यसलाई सही ढङ्गले उपयोग गर्ने भनेकै हाम्रो चुनावी माध्यमबाट हो र यसको सही प्रयोग भएको छ। आशा गरौँ आगामी दिनमा फेरि अरू प्रदेशमा चुनाव हुँदैछ, ती प्रदेशहरूमा यस्तै उत्साहका साथ सबैलाई म सहभागी हुनको लागि हार्दिक आग्रह गर्छु। यहाँहरूलाई पुनः धन्यवाद अभिवादन व्यक्त गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद, धन्यवाद। मलाई मात्रै गर्मी हो कि सबै यहाँहरूलाई पनि गर्मी भइरहेछ? पसिना त लास्टै आयो त होइन, गर्मी छ। तपाईँ चाहिँ अलिकति शीतल ठाउँबाट आएको हुनाले अलिक बढी महसुस गर्नुभएको छ। हामी चाहिँ यहाँ सधैँभरि हामी भिजिरहेको हुनाले हामीलाई अलिक कम महसुस हुन्छ, यति मात्र फरक हो। थ्याङ्क यू। जसरी पनि वास्तवमै यो गौतम बुद्धको क्षेत्र हो र देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्। स्थानीय तहको निर्वाचन पछाडि अब यो देशको विकास हुनुपर्छ र देशले मुहार फेर्नुपर्छ। देशलाई परिवर्तन अथवा यो देशको समृद्धि देख्ने रहर हामीलाई छ र यो कपाल कालो हुँदै देख्न पाइयोस्। हामी विशेष कार्यक्रममा छौँ बुटोलबाट र केही बुहारू हुनुहुन्छ, हामी उहाँहरूको पनि थोरै कुराकानी गर्छौँ उहाँहरूसँग पनि। नमस्कार, यहाँलाई स्वागत छ फेवा टेलिभिजन। मेरो बालकृष्ण गैरे, म एउटा व्यापारी उद्योगी भनौँ। यसको लागि कहाँ हो हजुरको घर? यहाँ मेरो घर अहिले त म पारि जितगढी बस्छु, गैरे डिजल भन्छु। यहाँ चाहिँ किन आउनुभएको यो घाममा? यो घाममा त अब हामी के हो भने अब म एउटा 1900 वडामा हिँडेँ, कस्तो कस्तो उम्मेदवारलाई कस्तो अब पार्टी हेर्नुहुन्छ कि तपाईँहरूले उम्मेदवार हेरेर भोट दिने हो भनेर बुझ्दै हिँड्यो। एउटा कोही पार्टीको म प्रचार समिति यहाँ पनि थिएँ र अब चाहिँ यो बुटोलमा माफ गर्नु होला, बुटोल उपमहानगरपालिकालाई कस्तो बनाउनु पर्छ जनप्रतिनिधिले? अब जनप्रतिनिधिले त यसलाई अब स्वस्थ हरियो त यो तिनौ खोलाको हाम्रो समस्या छ, अब त्यहाँबाट सुकुम्बासी समस्या छ, अब यो दुनियाँभर हामीले पनि गाउँमा डुल्दा पनि उहाँहरूले के भन्नुहुन्छ भने हामीले अहिले राजनीतिक हेर्दैनौँ तर उम्मेदवार हेरेर भोट दिने हो, उम्मेदवार वडामा पनि तपाईँको मेयरमा पनि उम्मेदवार हेरेर भेट दिने हो। अब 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 यसको समस्याको समाधान होस्, समृद्धिको बाटोमा जाओस् बुटोल पनि। धन्यवाद यहाँ। ल धन्यवाद। अब मैले अलिकति समय पाउँछु यहाँको। नमस्ते। नमस्ते, परिचय दिनुहोस् न। मेरो सन्तोष सुवेदी, म बुटोल तेह्र। अबको जनप्रतिनिधिले बुटोल उपमहानगरपालिकालाई कस्तो बनाउनुपर्छ? जसरी भोट माग्न घर दैलोमा पुग्नु भएको थियो, गरेका प्रतिबद्धताहरूलाई कसरी क्याच गर्नुपर्छ? अबका जनप्रतिनिधिहरूले अब जितेर आउनुभएको जनप्रतिनिधिहरूले अब जनताको वास्तविक समस्यालाई हेरेर उहाँहरूले चाहिँ काम गर्नुपर्ने छ र जुन प्रतिबद्धताहरू आफ्नो प्रतिबद्धताहरूलाई चाहिँ उहाँहरूले पुरा गर्नुभयो भने भोलि जनताले उहाँलाई भोट दिनेछन्। जे होस्, अब बुटोल बन्नुपर्छ होइन र रूपन्देही बन्नुपर्छ। स्थानीय तहको लामो समयको निर्वाचन र जनताको उत्साहपूर्णै सहभागिता देख्नुभयो? एकदम उत्साहपूर्वक सहभागिता देखियो। 20 वर्ष पछिको यो स्थानीय चुनावमा चाहिँ जनताको एकदम उत्साहजनक उपस्थिति देखियो र यो यस्तो किसिमको चाहिँ हामी उपस्थिति हामीले पहिला योभन्दा पहिला देखेका थिएनौँ र अहिले जनताको एकदम राम्रो उपस्थिति छ। धन्यवाद। हस्, जसै पनि यो विशेष कार्यक्रमको हामी झन्डै अन्तिम चरणमा आइपुगेका छौँ तर छुट्नुभन्दा अगाडि म एकपटक यहाँलाई दृश्य देखाउँदैछु। हामी यति बेला रूपन्देही जिल्लाको बुटोल उपमहानगरपालिकामा छौँ र बुटोल उपमहानगरपालिकामा गर्मी निकै छ। गर्मीको पनि प्रभाव नगरिकन मतपरिणामको प्रतीक्षामा बसेका आम जनता र तीव्र प्रतीक्षा छ उहाँहरूको, कसले जित्ला र को विजय होला? हिजो भोट हालेका जनताहरूले अब मतपरिणाम प्रतीक्षा गरेर बसिरहँदाखेरि
दर्शकबिन बुटोलमा गर्मी छ र यो फेवा टेलिभिजन टिम बुटोलमा आउँदै गर्दाखेरि जे देख्यो दर्शकलाई देखा मतगणना धमाधम भइरहेको छ र कसले बाजी मार्छ अब हिजो जनताको घरमा पुगेर हामी यो गर्छौँ र त्यो गर्छौँ भनेर भोट माग्नु भएको थियो जनताले तपाईँहरूलाई भोट दिनुभएको छ जति पनि जित्ने जनप्रतिनिधि हुनुहुन्छ नि जनताको मनोभावनालाई बुझेर काम गरिदिनुहोस् यो भन्नु छ हामीलाई र देश समृद्धिको बाटोमा जाओस् सम्पूर्ण नेपालीले शान्तिको सास फेर्न पाओस् पल पलका गतिविधि हामी तपाईँलाई सम्प्रेषण गर्छौँ र अपडेट गरिरहन्छौँ प्रदेश नम्बर 5 यो ठाउँ रूपन्देही जिल्ला रूपन्देही जिल्लाको व्यापारिक केन्द्र बुटवल बुटवलमा गर्मी चाहिँ निकै छ मेरा क्यामेरा पर्सन सन्दीप खनाल हुनुहुन्छ खलखल पसिना मलाई पनि आएको छ र विशेष कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ सबै सबैलाई धन्यवाद भन्छु हामी यहाँ आउँदै गर्दाखेरि जे देख्यौँ नि तपाईँलाई त्यही देखायौँ अब जनप्रतिनिधि जनताको काम गरिदिनुहुनेछ देश समृद्धिको बाटोमा जाओस् हामीलाई यति भन्नु छ र यो विशेष कार्यक्रमको यो खण्डबाट तपाईँहरूको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फ्युबा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार